अहिले चाहिँ हामी यहाँ पेप्सी कोलाको माथि ठाउँमा आइपुग्यौँ, अलि हाई ठाउँमा। यहाँबाट चाहिँ बवाल सिन देखिन्छ है, यता यस्तो हो सन सिटीहरू, यताउति बवाल बजार देखिन्छ, सोइनहरू यहाँ हावा खाँदै छन्, कपाल बसिरहेछ है गाई चाहिँ, यहाँ कपाल बसिरहेछ है। हामी चाहिँ हेरेको हेरे, हामी दुखी हातमा हो गाई, दुखी हातमा हामी चाहिँ हेरेको हेरे हो। अहिले चाहिँ हामी सिलौटो सेकुवा घर रिसोर्टमा, स्ट्यान्डर्ड भने स्ट्यान्डर्डै हो नि कि। हाम्रो भाउजूलाई क्रेडिट जान्छ यहाँ ल्याउनुमा चाहिँ, भाउजूले हामीलाई खबरै नदिकन लिएर आएको छोरीभित्र मस्त बसिरहेछौँ होइन, लास्ट मजा आउने, फाइन साइन एकदम ठाउँ व्यवस्थित छ, रेस्पेक्ट पनि पाउने है। हाम्रो यहाँ अब पानी छ, जुस छ, जुस छ नि यहाँ भाउजूले, अब अरू केही सामान अर्डर गऱ्यो भने खाने, नत्र हामी यहाँबाट फर्किनु पर्ने हुन्छ है। सो त्यही हो, रमाइलो भइरहेछ भाउजू, रमाइलो भयो नि त। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज आइएम फाइन, आज तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि स्पेसल केही छैन आज हाम्रो है। स्पेसल भन्दा पनि आज हामी घुम्नु जान लागेको, अब दाइहरूसँग कतकता जाने, बजारतिर किनमेल पनि गर्नु छ अरे। सो सिटीको चाय मसँग छ, अब म गेटबाट उता त चलाउन डर लाग्छ मलाई, सो गेटबाट चाहिँ म बाहिर निकाल्छु, अनि बाहिर निकालेर एक राउन्ड हानेर ठ्याक्क भाउजू कपडा लगाउँदै हुनुहुन्छ, दाइ पनि कपडा लगाउँदैछ, अब सो हामी एक राउन्ड हानेर यहाँबाट निस्किनु पर्छ, अनि घुम्न जानु पऱ्यो नि, कति जो सल्लाह घर मात्र जानु। सो घुम्न जानको लागि चाहिँ हामी आँटेको, अनि दाइको बाइक यहाँ छ, स्कुटी यहाँ छ, अब म चाहिँ स्कुटी चिन्छु यहाँबाट है, सर्लाक लगाएर, अनि पछाडि आज स्कुटीमा मस्त लगाएर जाने हो, म चाहिँ स्कुटीमा, यो चाहिँ बाइकमा जान्छ दाइसँग होइन त। सो अब यसलाई दिन्छु म रेकर्ड गर्नको लागि, स्कुटी झिक्दैछन् होइन, मैले चाहिँ गेटबाट मात्र निकाल्छु भनेको थिएँ, अनि एक राउन्ड हानेर आएँ, भाइले लिएर गएछ अहिले, फेरि अहिले मलाई गाली गर्छ नि त भाउजूले, किनभने भाइले मलाई भन्दा बढी त भाइलाई चलाउन दिन्छन् सुशील भाइलाई, मलाई चाहिँ उस्तो चलाउन दिँदैन क्या, किनभने सुशील भाइ बिहानदेखि उठेर पसलमा बस्ने, भाउजूहरूको पसल खोलेको होइन नि त अहिले, यहाँ पसलमा बस्ने, मस्त काम गर्ने, हेल्प गर्ने, अनि त्यसपछि खानासाना बनाउने गर्छ, म त थुप्रै हो नि त, म त केही काम गर्दिनँ त, त्यही भएर मलाई उस्तो दिनुहुन्न। आज पनि मैले भिडियो बनाउनु लाग्छ भनेर मात्रै दिएको हो। सो भाउजू रेडी हुँदैछ, भाइले त्यहाँबाट अब एक राउन्ड हानेर आउँछ, त्यस पछाडि भाउजूहरू आएनन् भने म पनि एक राउन्ड हुन्छु, अनि हामी यहाँबाट निस्किन्छौँ, कता भाउजूको फोनतिर स्टिकरहरू नि हाल्छु भन्नुभएको थियो क्या, त्यही भएर पनि। सो मेरो भाइ चाहिँ आइसक्यो, अब मैले एक राउन्ड हान्नुपर्ने हुन्छ, यो यहीँ अगाडि यहीँ रोक्छ है, यतिकै चलाउँछ, बाइक चलाउने मान्छे हो होइन, बाइक चलाउने मान्छे हो, अब पाएसित उडाउने हो क्या भाउजूलाई, अब गेटबाट निकाल्छु भनेर बाहिर निक्ल्यो मान्छे, अब इन्दैबाट राउन्ड हानेको, पाएसित हाने गर्ने, पाएसित चलाएको छ, बाइक चलाउँछ होइन, राम्रै छ, भव्य राउन्ड पाउँछ उडाउने, उता गएर आउँछु भन्नु लाग्छ। मैले चाहिँ एक राउन्ड हानेर आएँ, लु त मजा आउने है, मैले बाइक चाहिँ चलाएर आएको थिएँ, मैले स्कुटर उस्तो चलाउँदैन थिएँ नि त, सो यहाँ भाउजूकै हो प्रायः चलाएर नि, सो भर्खर जुत्ता लगाएर आएको, त्यहाँदेखि बाइक निकालिसक्यो, स्कुटर फर्काएको छैन, अब भाउजू आएर स्कुटर फर्काउँछन्, अनि भाउजूहरू पनि रेडी भएर गेटबाट निस्किसक्यो, ढोका लगाएर आउनु बाँकी छ, अब उनीहरू आएपछि हामी यहाँबाट जान्छौँ। हामी चाहिँ निस्किसक्यौँ, अनि भाउजू राइड गर्दै हुनुहुन्छ, मेरो चाहिँ काम पछाडि बस्ने, मस्त भिडियो बनाउने मात्रै हो, भाउजूले राम्रो चलाउनु हुन्छ एकदम, त्यहाँहरू चाहिँ अगाडि जानु भइसक्यो, हामी चाहिँ पछाडि एउटा क्याप चाहिने रहेछ क्या बाइकतिर हिँड्ने, हाम्रो चाहिँ कपाल सेभ हुँदैछ, मतलब धुलो नै चाहिँ लास्टै हराएको हिँड्दैछ।
अहिले चाहिँ हामी यहाँ पेप्सी कोलाको माथि ठाउँमा आइपुगेको अलि हाई ठाउँमा यहाँबाट चाहिँ बवाल सिन देखिन्छ है यता यस्तो हो सन सिटीहरू यताउति बवाल बजार देखिन्छ सो यिनीहरू यहाँ हावा खाँदैछन् कपाल बसिरहेछ है गाई चाहिँ यहाँ कपाल भइरहेछ हामी चाहिँ हेरेको हेरे हामी दुखी हातमा हो गाई दुखी हातमा हामी चाहिँ हेरेको हेरे हो दाइ भाउजू सुन्दर अर्को जानु भइसक्यो अनि यहाँबाट ठाउँ चाहिँ एकदम बवाल देखिने रहेछ बवाल कता जायौँ भने कता ल्याउँछन् यिनीहरूले पत्तो चाहिँ नपाउने है अन्त्यको प्लान भएको मान्छे चाहिँ यहाँ आइपुग्यो नि त हामी अन्त मेरो लागि हो यहाँ सिनको लागि आएको यहाँ बवालै सिन छ यहाँबाट एकदम बवाल देखिने रहेछ ठाउँहरू एकदम चिल भइरहेछ मलाई त मस्त फिलिङ आइरहेछ मस्त घुम्नको लागि फिलिङ आइरहेछ झन् आफू त स्कुलमा पछाडि बस्ने हो यी अरूको कपालहरू हेर्ने हो चित्त बुझाउने हो त्यही बबाल रिसोर्टहरू रहेछ होइन एउटाको नाम सिलौटो अर्कोको नाम ससुराली एउटाको नाम छानो एउटाको नाम चकटी रे रिसोर्टहरू चाहिँ यता बवाल छ एकदम बवाल अनि पछाडि दाईहरू दाएर भाइ मस्त आएर छन् यहाँ यहाँबाट सन सिटी पनि देखिने यहाँबाट मजा आइपुग्ले क्या एकदम मजा चिल कस्तो रिसोर्टको नाम चाहिँ कस्तो मजा लाग्ने कि सिलौटो चकटी ससुराली यताउति सिलौटो गाइड्स सो अब हामी भाउजूले हामीलाई सिलौटोमा जाँदै लिएर जाने हुनुहुन्छ अब हामी गएर सुखाएर यस गाइड्स अहिले चाहिँ हामी सिलौटो सेकुवा घर रिसोर्टमा स्ट्यान्डर भने स्ट्यान्डरै हुने कि हाम्रो भाउजूलाई क्रेडिट जान्छ यहाँ ल्याउनुमा चाहिँ भाउजूले हामीलाई खबरै नदिकन लिएर आएको हिँड्नु ट्याक्कल आएर है मजै बेग्लै के एकदम बबाल बस्ने ठाउँहरू नि एकदम नाइस आइ अच्छा सो मलाई यहाँ सरले चाहिँ ट्याक्क सिकाउँदै हुनुहुन्छ सिलौटो सुका जे है हो देख्न त देखाएछ यहाँ डेन्जर रहेछ यतातिर बबाल मेरो घर त सिन्धुपाल्चोको सर यहाँ भक्तपुर यतै ठिमी सरले मलाई देखाउँदै हुनुहुन्छ रेस्टुरेन्ट हो चाहिँ है बबालै रहेछ गाइड सो यहाँ चाहिँ एकदम बवाल छ गाई चाहिँ एकदम बवाल बस्ने ठाउँदेखि लिएर एकदम उहाँहरूले पनि लास्ट रेस्पेक्ट गर्ने है एकदम रेस्पेक्ट गर्ने बस्ने ठाउँ चिल शीतल सो मेरो दाइहरू चाहिँ उता तल बस्नु भएको छ म चाहिँ यसो यहाँ डुल्नुको लागि आएको एकदम बवाल छ के होइन त सर एकदम बवाल छ टर्नै छ फर्स्ट सिलौटो है टर्नै खतरा नाम पनि खतरा के गाई नाम पनि खतरा के गाई सिलौटो अनि त्यस पछाडि चकटी हेन तेन है हामी चाहिँ ट्र्याक्टरभित्र रिसोर्टभित्र मस्त बसिरहेको होइन लास्ट मजा आउने फाइन साइन एकदम ठाउँ व्यवस्थित छ रेस्पेक्ट पनि पाउने है हाम्रो यहाँ अब पानी छ जुस छ जुस पनि यहाँ भाउजूहरूले अब अरू केही सामान अर्डर गऱ्यो भने खाने नत्र हामी यहाँबाट फर्किनु पर्ने हुन्छ है सो त्यो रमाइलो भइरहेछ भाउजू रमाइलो भएको नि त भाउजूले चाहिँ अब मलाई कतै जडीबुटी स्टिकर हाल्नु लाने भनेर यहाँ ल्याएँ होइन एकदम खुसी लागेर छ यहाँ ल्याएर रमाइलो नै छ एकदम चिल छ नि त हामी चाहिँ निस्किसक्यौँ सिलौटा रिसोर्टबाट यसको नाम चाहिँ सिलौटा रिसोर्ट रहेछ अनि यहाँ लास्टै छोइन सुन कि महँगो अनि त्यस पछाडि भाउजूले एउटा चिकन पिज्जा प्याकिङ गर्नुभयो प्याकिङको लागि अनि त्यस पछाडि पाइन्छ नि खाएको 1000 रुपियाँ उठ्दो रहेछ यार चारवटा पानी के अरे चारवटा जुस अनि पिज्जा 1000 रुपियाँ उठ्दो रहेछ यस्तो महँगो सो ठिक नै गाह्रो पर्छ नि त बरु भट्टीमा गएर चिल हाल्नुपर्छ यहाँभन्दा भन्ने विचारले मैले केही अर्डरको कुरा गरिनँ भाउजूले खाने के खाने भनेर सोध्नु भएको थियो नो यस्तो महँगो ठाउँमा कहाँ खानु यार घुम्नको लागि मात्र बेस्ट रहेछ कि यो त घुम्नको लागि मात्र यसो भिजिट गर्नुको लागि मात्र सो अब हामी यहाँबाट फर्किन्छौँ यस गाइस हामी चाहिँ निस्किसक्यौँ अनि अब कता जाने थाहा छैन अब यिनीहरूले घरमा पनि लिएर जान सक्छन् होइन खासै भर भएको मान्छे होइन सो हिँडिरहेछौँ अब
So guys, kami rumah ya, mani yo lastnya hilo by hilo charo by rasa kayak, mani sofa gara gara fresh by rasa kayak, so bau jeli mereka baki jarah minum aja sih, hari itu soalnya ya tiu, sopai khaya jen malah matra ya dirasa tuh nih, main tuh, sopai khaya re malah jadi ek tukro matra sih kayak, istol low besan mati, abah ek pura bawa ini khan tuh poran dah, so dorom mito Bahasa saya last year orang Amerika ke, kami lalu jadi tadi guna leher gaya, na guna mandang tadi tu restudent justru leher gaya, antus berarti leher gaya rasa, amlay tu ada pizza packing gara leh, sesuatu ikhlas kaya, orangnya kami I am ni dah I pergi dah, kami lalu tu ekstra gram oleh pizza kaya, na terus besar di sini bahasa leh malah yang pasal kurni merahi rasa ke, last year orang Amerika, abah mau kurni na mau tol tiri jangan coba na mani bani, agi bokar tim leh guna era, khair leh gaya na bantuan, na orang teh berasa mau polis tiri leh bosnu berasa. पसल मा सो कोही पनि छैन है एक्लै बस्नु परे छ अब एकछिन पसल बस्छु के गर्नु त अब रात पर्न लागिसक्यो मान्छे आउने सुरसर छैन झन् एकछिनमा आउँछन् होला अनि जानु पर्छ भनेको अहिले सम्म सुरसर छैन सो वेट त गर्दै छु भाउजुको भाउजु आइहाल्यो भने चाहिँ जान्छु अब भाउजु आएन भने रात पर्न लागिसक्यो के जानी सास पर्न लागिसक्यो धोकेबाज छन् आफ्नै भाउजु वेट गर्दा गर्दै मेरो चाहिँ दिन बित्ने भयो आज सो वेट गरे मैले आउँदै आउनु भएको छैन अहिलेसम्म पनि सो मेरो भाइहरू आएछन् सुर भाइ र यहाँको भतिज अब भतिजहरू भाइले पसल सम्हाल्ने अनि म चाहिँ रुम गएर फोन पनि चार्ज लगाउनु पर्ने छ चार्जर त मैले यहाँ ल्याएको थिएँ तर लगाइनँ नि त गएर अब सात बजीसको भाउजू कहिले ठिक छैन अब गएर पर्दा सर्दा त लाउनु पऱ्यो नि त रुममा बत्ती सत्ती त बाल्नु पऱ्यो नि त सो म चाहिँ अब रुममा जान्छु सुशील भाइ म रुम गएँ त रुममा जान्छु गाइस अब मैले चाहिँ पर्दाहरू लगाएँ अनि बत्ती सत्ती बालेँ अब उनीहरू आउने सुरसर छैन नि त धन्न पसलमा भाइहरू आएँ भाइहरू आएपछि चाहिँ मैले यहाँ आएर यति भयो नि गर्न पाएँ यति गऱ्यो भने नि भरे भात खाने बाटो हुन्छ क्या फेरि भरे कामसम्म छैन भात चाहिँ मिठो मिठो चाहिने भनेर भन्छन् सो ओछ्यान चाहिँ मिलाउँदिन म किनभने एकछिनमा मिलाउने हो अनि अहिले रुममा कोही छैन जेबिस छ जेबिस डगीको नाम जेबिस हो है जेबिस हो यसले आज दरो भेटेछ यो बिहान उठ्ने बित्तिकै चाहिँ ऊ त्यो खोलातिर गएर बसेछ अनि आउँदै नआउने भएछ अनि एक डेढ घन्टा पछि स्कुटर लिएर गएर हामी घुम्न जान लागेको भनेपछि चाहिँ आएछ क्या अनि भाउजूले धोपी कुटेछन् अहिले चाहिँ नुन खाएको कुरा चाहिँ झोक्राएर बसिरहेछ अनि भाउजूहरू आउने सुसार छैन क्या बुक लिएर आएछ भनेर गएको थिएँ आएको छैन अनि दाई पनि काम गएको छ दाई चाहिँ पठाएको काम गर्छ दाई अब 8-9 बजीतिर आउँछ ल सो म खाना साना चाहिँ पकाएर बस्दिनँ है मैले चुलाएर अब सुत्दिन्छु भिडियो एडिट हानेर सो त्यही गाइस आज म सिद्धपोखरीतिर जान्छु भनेको जान पाएन भाउजूले लेट गर्नुभयो अहिलेसम्म आउनु भएको होइन सिद्धपोखरी यहाँबाट नजिकै छ नि त सो गएर आउँछु भन्ने सोचेको त्यही हो भाउजूले नै आज प्लान बिगारिदिनु भयो केही छैन गाइस नेक्स्ट टाइम भइहाल्छ नि होइन सो त्यही हो गाइस जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला सपोर्ट गर्नु होला लभ यु अल टेक केयर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है त बाई बाई गाइस